14 महिनामा चुनाव हुन्छ, 15 महिनामा सरकार बन्छ, यी कता हराउँछन् कता बिलाउँछन्। यी फ्रिजबाट निकालिएका आइसका डल्ला हुन्, आफै परेको आइस होइन यो, फ्रिजमा बनाइएका आइसहरू। यी डल्ला बाहिर राखिदिएपछि एकछिनपछि पग्लिहाल्छ। चुनाव भनेपछि अस्ति नै देख्नु भएन तपाईँहरूले? चुनाव भनेपछि त प्रतिगमन भनेर कराएको देख्नु भएन? थरथर काम्दै डराउँदै। चुनाव प्रतिगमन हुन्छ त अब के, अब 1 वर्षपछि प्रतिगमनै हुने भयो त देशमा। अब 1 वर्षपछि त चुनाव गर्नुपर्छ, 14 महिनापछि। 14 महिनापछि त अनिवार्य चुनाव गर्नुपर्छ। के देश अनिवार्य रूपमा प्रतिगमनमा जाने भयो त चुनाव हुँदा? जनादेश आउँदा चुनाव प्रतिगमन हुने भयो? संविधान मिचिने भयो त? कस्तो शासन खोजेका छन् यी तानाशाहहरूले? चुनाव टाल्ने खाल। तर कुनै पनि हिसाबले चुनाव नगराएर धर छैन। चुनाव गराउन यिनीहरू बाध्य छन्। तपाईँहरूलाई अलिक दुःख कष्ट यस बिचमा दिन सक्छन्। धेरै चिन्ता नगर्नुहोस्। प्रधानमन्त्री भएकै दिन घोषणा गरेको थिएँ, म आफू पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न। त्यसले भ्रष्टाचारीहरूको मनमा ढ्याङ्ग्रो ठोक्यो। उनीहरूले सबै उस्तै त हुन् नि भनेर कहिले के नाममा उछालेको छ, कहिले के नाममा उछालेको छ, हिलो छापेको छ, यस प्रकारका दुष्प्रचारहरू सबै उस्तै त हुन् नि, तिनले भ्रष्टाचार गरे पनि उस्तै त हो नि भन्ने पार्नका लागि त्यो सब हल्ला चलाए। आज देखिन थालेको छ सोझै सेटिङमा कसलाई भन्सार छुट दिने, कसलाई भन्सार नदिने, के गर्ने कसो गर्ने भन्ने यो अरबौँको खेल भइसक्यो। टिङ होइन भन्न सकिने ठाउँ छैन। मान्छेहरू खुलेआम भनिराखेका छन्, यो सेटिङ भयो, सञ्चार माध्यमले लेखिराखेका छ, बोलिराखेका छ, सेटिङ भयो भएन भन्ने ठाउँ छैन। 5 पार्टी जनादेश छ, कोही एक्सिड भएको छ, 5 पार्टी, कोही अवैध ढङ्गले दर्ता भएको छ। हामीले साउन 25 गते निकालेका मान्छेहरू सांसद भनेर, केन्द्रीय सदस्य भनेर दर्ता गरेर लगेका छ। निर्वाचन आयोग तमासा गर्छ, सभामुखको मर्यादा नराखेर तमासा गर्छन्। प्रभावित हामी हुनु हुँदैन। हाम्रो काम देशको सेवा गर्ने हो, जनताको सेवा गर्ने हो, कर्तव्यनिष्ठ भएर सेवा गर्ने हो। त्यसकारण कुन सरकार छ भन्ने कुरा होइन, आफ्नो कर्तव्य नियम कानुन, बमोजिम नियम कानुनको परिधिभित्र रहेर आफ्नो कर्तव्य जुनसुकै सरकार आओस् तपाईँहरूले सक्रियताका साथ निर्वाह गर्नुपर्छ। सरकारलाई असहयोग गर्ने होइन। सरकारलाई असहयोग गर्ने भनेको काम नगर्ने हो, काम नगर्ने भनेको देश विकासलाई अझ पछाडि पार्ने हो। यो बुद्धि त काङ्ग्रेस र माओवादी केन्द्रको जस्तो भएन। यस्तो बुद्धिका पछाडि लाग्नु हुँदैन। हामी राष्ट्रसेवक हौँ। तपाईँहरू आफूलाई राष्ट्रसेवक भन्नुहुन्छ र राष्ट्रसेवकको हैसियतले तपाईँहरूले कुन पार्टीको सदस्य भनेर सेवा प्रवाह गर्ने होइन। उसले प्राप्त गर्ने सेवा उसको अधिकारको कुरा हो। त्यो सेवा उसलाई उपलब्ध गराउनु तपाईँहरूको कर्तव्य हो। सेवाग्राहीको सेवा प्राप्त गर्ने अधिकार र राष्ट्रसेवकहरूको सेवा उपलब्ध गराउने कर्तव्य, यस कुराबाट हामी तलमाथि हुनु हुँदैन भन्ने कुरा विचार गर्नुपर्छ। यो कहिल्यै पनि हामी तलमाथि हुनु हुँदैन। तपाईँहरूको काँधमा बहुत गहन जिम्मेवारी छ। देशमा अझै पनि भ्रष्टाचार छ। देखे कारबाही गर्ने, नदेखे त फेरि नदेखेको त अब एकदम राम्रै शुद्धै भइगयो। तर हामीले नदेखिकन चाहिँ भ्रष्टाचार गर्नु हुँदैन। हामी स्वच्छताको प्रतीक हुनुपर्दछ, स्वच्छताको उदाहरण हुनुपर्दछ, भ्रष्टाचार विरोधको उदाहरण हुनुपर्दछ र आफू पनि भ्रष्टाचार गर्न नदिने, आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने नीति अवलम्बन गर्नुपर्छ। मैले प्रधानमन्त्री भएकै दिन घोषणा गरेको थिएँ,
म आफू पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्दिन दिन्न। त्यसले भ्रष्टाचारीहरूको मनमा ढ्याङ्ग्रो ठोक्यो। उनीहरूले सबै उस्तै त हुन् नि भनेर कहिले के नाममा उछालेको छ, कहिले के नाममा उछालेको छ, हिलो छापेको छ, यस प्रकारका दुष्प्रचारहरू सबै उस्तै त हुन् नि, तिनले भ्रष्टाचार गरे भने पनि उस्तै त हो नि भन्ने पार्नका लागि त्यो सब हल्ला चलाए। आज देखिन थालेको छ सोझै सेटिङमा कसलाई भन्सार छुट दिने, कसलाई भन्सार नदिने, के गर्ने कसो गर्ने भन्ने यो अरबौँको खेल भइसक्यो। कसरी यति बेर यो बीचमा आएर करका दरहरू यत्रो ठुलो ढङ्गले देशलाई अरबौँ मात्रै होइन यो खरबौँको तलमाथि पर्ने गरी कसरी हेरफेर गरी सबै सेटिङ होइन भन्न सकिने ठाउँ छैन। मान्छेहरू खुलेआम भनिराखेका छन्, यो सेटिङ भयो, सञ्चार माध्यमले लेखिराखेका छ, बोलिराखेका छ, सेटिङ भयो भएन भन्ने ठाउँ छैन। म राष्ट्र सेवक कर्मचारी मित्रहरूलाई तपाईहरुलाई भन्न चाहन्छु, खास गरी निजामती नेपाल निजामती कर्मचारी संगठन क्लिननेसको स्वच्छताको प्रतीक संगठन हुनुपर्छ। कसैले घुस खुवाउन खोज्यो भने पनि खान्न भन्ने हिम्मत गर्नुपर्छ तपाईहरुले। मलाई सरकारले तनखा दिएको छ, म त्यो तनखामा काम गर्छु, म कमिसन एजेन्ट होइन, म भ्रष्टाचारी होइन, म भ्रष्ट होइन र भ्रष्टाचार गर्दिन भनेर तपाईहरुले भन्नुपर्छ। सरकारलाई भ्रष्टाचार गर्न नदिनका निम्ति रखबारी पनि गर्नुपर्छ। तपाईहरु अब लोकतन्त्र विरोधका तरिकाहरूलाई, शैलीहरूलाई एकदम संयमित ढंगले अगाडि लानुपर्छ। यो सरकार अत्यन्तै अन्यायपूर्ण ढंगले, दमनकारी ढंगले उत्रिन थालेको छ। यो सहज ढंगले बनेको स्वाभाविक बाटोबाट आएको सरकार होइन। यो जनताबाट निर्वाचित भएर आएको सरकार होइन। यो देशको सबभन्दा ठूलो पार्टी, देशको सबभन्दा प्रगतिशील पार्टी, अग्रगामी पार्टी, संविधान बनाउन भूमिका खेल्ने पार्टी, अग्रणी भूमिका खेल्ने पार्टी, संविधान बनेपछि त्यसलाई कार्यान्वयन गर्न संरचनागत, नीतिगत, कानुनी सबै आधारहरू तयार गर्ने पार्टी, विकासको लहर सिर्जना गर्ने पार्टी, पुनर्निर्माणका काममा अत्यन्तै तीव्र वेगले अगाडि बढाउने पार्टी, यस्तो पार्टी यसलाई ढाल्नका निम्ति अहिले कुनै सहज प्रक्रिया भएको छ र? भन्नुस् त 5 पार्टी अरे, 5 पार्टी जनादेश छ, कोही एक्सिड भएको छ, 5 पार्टी, कोही अवैध ढंगले दर्ता भएको छ। हामीले साउन 25 गते निकालेका मान्छेहरू सांसद भनेर, केन्द्रीय सदस्य भनेर दर्ता गरेर लगेका छ। निर्वाचन आयोग तमासा गर्छ, सभामुखको मर्यादा नराखेर तमासा गर्छन्। यस विषयमा म अहिले जान चाहन्न धेरै, तर यो सरकार स्वाभाविक ढंगले आएको होइन। यो बडो विचित्र ढंगले, असंवैधानिक ढंगले सरकार जन्मिने ठाउँमा होइन, यो अनौठो ढंगले परमादेशबाट आयो। संसदबाट प्रधानमन्त्री छानिएन, प्रधानमन्त्री नियुक्त हुने रीत पुगेर होइन, परमादेशबाट प्रधानमन्त्री छानियो, परमादेशबाट सरकार बन्यो। र यो अस्वाभाविक ढंगले, अस्वाभाविक उद्देश्यका साथ त्यसका लागि बनेको सरकार, त्यस कुरालाई हामीले एका राख्नुपर्छ। र यो अत्यन्तै गैर जिम्मेवार, यो जनताप्रति उत्तरदायी सरकार होइन, गैर जिम्मेवार।
फेरि जनताका बिचमा जानुपर्छ भन्ने चुनाव भनेपछि अस्ति नै देख्नु भएन तपाईँहरूले? चुनाव भनेपछि त प्रतिगमन भनेर कराएको देख्नु भएन? थरथर काम्दै डराउँदै चुनाव प्रतिगमन हुन्छ त अब के? अब 1 वर्षपछि प्रतिगमनै हुने भयो त देशमा? अब 1 वर्षपछि त चुनाव गर्नुपर्छ, 14 महिनापछि। 14 महिनापछि त अनिवार्य चुनाव गर्नुपर्छ। के देश अनिवार्य रूपमा प्रतिगमनमा जाने भयो त चुनाव हुँदा? जनादेश आउँदा चुनाव प्रतिगमन हुने भयो? संविधान मिचिने भयो त? कस्तो शासन खोजेका छन् यी तानाशाहहरूले? चुनाव टाल्ने खाल। तर कुनै पनि हिसाबले चुनाव नगराएर धर छैन। चुनाव गराउन यिनीहरू बाध्य छन्। तपाईँहरूलाई अलिक दुःख कष्ट यस बिचमा दिन सक्छन्। धेरै चिन्ता नगर्नुहोस्। 14 महिनामा चुनाव हुन्छ, 15 महिनामा सरकार बन्छ। यी कता हराउँछन्, कता बिलाउँछन्। यी फ्रिजबाट निकालिएका आइसका डल्ला हुन्। आफै परेको आइस होइन यो, फ्रिजमा बनाइएका आइसहरू। यी डल्ला बाहिर राखिदिएपछि एकछिनपछि पग्लिहाल्छ। त्यसकारण धेरै चिन्ता गर्नु पर्दैन। आफ्ना सही र महान उद्देश्यमा अगाडि बढ्नुहोस्। म साथीहरूलाई त्यो आग्रह गर्न चाहन्छु, महान उद्देश्यमा अगाडि बढ्नुहोस्। कर्मचारी तन्त्र स्वच्छ हुनुपर्दछ, सेवा प्रदायक हुनुपर्दछ र सक्रिय हुनुपर्दछ। स्वच्छ सक्रियतापूर्वक सेवा प्रदाय गर्ने त्यस्तो यो संस्था हो कर्मचारी तन्त्र। त्यो संरचना हो र त्यसको स्वच्छताको सेवा प्रवाह गर्ने, सबभन्दा प्रभावकारी ढङ्गले सेवा प्रवाह गर्ने तपाईहरु हो, तपाईहरुको संगठन हो। यसले नमुना बन्नुपर्दछ, आदर्श बन्नुपर्दछ हरेक कोणबाट। सेवाग्राही तपाईका आउँदा यो नेपाल निजामती कर्मचारी संगठनको कर्मचारी रहेछ क्यार भन्ने कुरा तपाईका आउँदा थाहा पाउनुपर्छ। फाइल रोकिएन, पैसाको आश गरिएन, पैसा खोजिएन, भोलि आउनु भनिएन। 5 मिनेट पर्खिएर पनि आज समय सिद्धियो भन्नको सट्टा 5 मिनेट पर्खिएर पनि त्यो काम गरिदिएर भोलि आउनु भनेको गाउँबाट आएको सर्वसाधारणलाई सजिलो कुरा छैन। फेरि एक रात थप होटलमा बस्नु पर्यो, फेरि 2 छाक थप खाना खाने खर्च गर्नु पर्यो। उसले सजिलोसँग त्यो पैसा ल्याएको हुँदैन। त्यो कुरालाई, त्यस मर्मलाई हामीले बुझेर, गरिबका मर्मलाई बुझेर हामीले सेवा प्रवाह गर्नुपर्छ। तपाईहरुको आफ्नो निजामती कर्मचारीहरूको हक हितका प्रश्नहरू, वृत्ति विकासका प्रश्नहरू, तपाई माथि कुनै ज्यादती अन्याय हुन नपाओस् भन्नका लागि गर्नुपर्ने कामहरू, यसका निम्ति तपाईहरुले चराएको हुने, आवाज उठाउने र सबभन्दा बढी आधिकारिक ट्रेड युनियन मार्फत सरकारसँग डिल गर्ने, सरकारलाई उपयुक्त ढङ्गले प्रस्ताव राखेर दबाब दिने। कहिले कहिले उपयुक्त सरकार भयो भने साधारण दबाब दिँदा, ध्यानाकर्षण गर्दा पुग्छ। कहिले कहिले बुझाउन गाह्रो पर्ने सरकार हुन्छ, त्यसलाई अलिक बुझ्ने गरी भन्नुपर्ने खण्ड पनि आउँछ। धेरै चिन्ता नगर्नुहोस्। त्यस्तो अवस्थामा भरसक हामी पनि ध्यान दिन्छौँ कि सरकार जथाभावी स्वेच्छाचारी ढङ्गले नचलोस्, दमनकारी भएर नजाओस्, लोकतान्त्रिक र कानुनी राजको हिसाबले सरकार चलोस्। हाम्रो ध्यान त्यतापट्टि हुन्छ। यतापट्टिका कर्तव्यहरू पनि तपाईहरुले पुरा गर्नुपर्छ। आफ्नो संगठन, आफ्ना संगठनका उद्देश्यहरू, यिनीहरूलाई लिएर तपाईहरु कर्मचारीका बीचमा व्यापक रूपले जाने। अब त हाम्रो एकता पनि भइगयो, धेरै साथीहरू झन् आइसक्नुभयो, झन् हामी मजबुत भइसक्यौँ। अब 8औं बैठकले
आयोजक समिति बनाइसक्यो, अब 11औं राष्ट्रिय अधिवेशन हुन्छ, त्यसो भएपछि हामी एकदम सुरु अगाडि बढ्छौँ मात्रै भनेर हुँदैन। तपाईँहरू हरेक कर्मचारीका बिचमा जानुपर्छ। जो तपाईँहरूको सङ्गठनमा हुनुहुन्न ती सबै बाटो बिराएका हुन् भन्ने तपाईँले ठान्नुपर्छ। ती बाटो बिराएका हुन्, नबुझेका हुन्, आफ्नै हित नबुझेर आफ्नै खुट्टामा बन्चरो हान्ने सङ्गठनमा गएर काम गरिरहेछ। तिनलाई त्यहाँबाट उन्मुक्ति दिनुपर्छ। तिनको उद्धार कसले गर्ने? तिनको वैचारिक उद्धार। धेरै प्रकारका रेस्क्यु हुन्छन् नि, तिनको वैचारिक रेस्क्यु, त्यो उद्धार चाहिँ तपाईँहरूको सङ्गठनले गर्नुपर्छ। जिल्ला जिल्लामा, कार्यालय कार्यालयमा। किन तपाईँहरूको सङ्गठन ठिक छ? यस्तो हुन पर्यो भने कतै मार्क्स वितरण गर्दाखेरि पनि यस्तो सुरु गरिसकेका छन् कतिपय ठाउँमा कि पार्टीको चिन्हको मार्क्स कर्मचारीले लगाउनै पर्ने, त्यस्तो पनि वितरण गर्न थालेको छ। यस्ता कुराहरूलाई हामीले सोझै अस्वीकार गर्नुपर्दछ र त्यो हटाउनु पर्दछ। कुनै पनि कर्मचारीलाई करकाप दबाव कुनै प्रकारकोले आफ्नो सङ्गठनमा ल्याउनु हुँदैन। फेरि हामी पनि अलोकतान्त्रिक भइहाल्छौँ। विचारले कन्भिन्स गरेर होइन, कुनै प्रकारको दबाब दिएर। हुनसक्छ कुनै ठाउँमा हामीभन्दा मातहतमा कुनै कर्मचारी होला, त्यसो भने उसलाई दबाब दिने जस्ता खालको कामहरू दबाबबाट होइन, स्वेच्छाको विषय बनाउनुपर्छ। हाम्रो सङ्गठनमा प्रवेश गर्ने कुरा, सरिक हुने कुरा, सङ्गठित हुने कुरा छनौटको विषय हुनुपर्दछ। कर्मचारीहरू छनौटको विषय, रोजाइको विषय हुनुपर्दछ। हाम्रा विचार, हाम्रा व्यवहारहरूले, हाम्रा मान उद्देश्यहरूले ती उद्देश्य विचार र व्यवहारबाट आकर्षित गरेर नै हामीले उनीहरूलाई सङ्गठित गर्नुपर्छ। तपाईँहरूको उच्च मनोबल देखेर मलाई खुसी लागेको छ। यसले तपाईँहरूलाई सफलतातिर डोर्याउँछ, पुर्याउँछ भन्ने मैले ठानेको छु। र मैले अघि नै भने तपाईँहरूले 10औं राष्ट्रिय अधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीलाई अब महाधिवेशन आयोजक कमिटीमा परिणत गर्नुभएको छ। आयोजक समितिलाई म समयमै सम्मेलन, राष्ट्रिय सम्मेलन, 11औं राष्ट्रिय सम्मेलनको सफलतापूर्वक आयोजनाको तीव्र तयारीमा जुट्न र त्यसलाई सफल बनाउन आग्रह गर्न चाहन्छु। तपाईँहरू त्यसमा जानुहोला। तपाईँहरूका प्रस्तावहरू मलाई धेरै राम्रो लागेको छ। ती प्रस्तावहरूलाई तपाईँहरूले कार्यान्वयन गर्नुपर्नेछ, त्यसमा जुट्नुहोला भन्ने मलाई लाग्छ। तपाईँहरूले एकता गर्नुभएको छ, एकतामा साथीहरू समाहित हुनुभएको छ। यो सिलसिला एउटा सुरुवात हो भन्ने कुरा ठान्नुपर्दछ। थुप्रै अझै पनि बाहिर हुनुहुन्छ कर्मचारीहरू, उहाँहरूलाई समावेश गर्दै जाने नीति त्यो अख्तियार गर्नुपर्दछ र अरूलाई पनि समेट्दै जाने। केही मान्छेहरूले कर्मचारीहरूलाई अल्मल्याउने, भड्काउने अथवा गुमराह गर्ने काम गरिराखेका छन्। तिनीहरूका चङ्गुलबाट छुटाएर तपाईँहरूले आफ्नो सङ्गठनमा उनीहरूलाई आकर्षित गर्ने र गोलबन्द गर्ने काम गर्नुपर्दछ। तपाईँहरूलाई सबै काममा सफलता मिलोस्। फेरि एकपल्ट तपाईँहरूलाई सफल आयोजनाका लागि